समस्या त के हुने अब त्यही एउटा छोरो छोरालाई पनि यस्तो निर्दोलाई फेल हुँदाखेरि सबै जुटाउँ सबैको सहयोगले बचाउँ मेरो छोरालाई भन्ने सबैको सबैले सहयोग गरेर उहाँलाई बचाइदिनुहोस् अहिलेको अस्तिको चेकअपले फलोअपमा जाँदाखेरि डाक्टरले धेरै नै भयो अब तपाईँहरूले कि ट्रान्सप्लान्ट लाइफ प्लान गर्नुहोस् कि डायलिसिस स्टार्ट गर्नुहोस् भनेर भनिरहेको छ उच्च जोश जागर र आत्मविश्वास भएर समाजलाई योगदान दिने स्वभाव भएका हरि न्यौपाने अहिले बाध्य भएर घरमा खुम्चानु परेको छ किनकि हरि न्यौपानेका दुवै मृगौला अहिले फेल भएका छन् वैदेशिक रोजगारीबाट आइसकेपछि लगत्तै मृगौलामा समस्या देखा परेपछि हरिले कहिले यता कहिले उता गर्दै दिन गुजारिरहेका छन् अहिले उनीसँग औषधिको खाप नै छ डाक्टरले औषधि चढाइसकेपछि उनले थुप्रै औषधि सेवन गरिसकेका छन् बुटवल काठमाडौँ कपिलवस्तु लगायतका अस्पतालमा उपचार गर्दा गर्दै लखतरान परेका हरि न्यौपानेले अब छिट्टै आफ्नो दुवै मृगौलाको प्रत्यारोपण गर्नुपर्नेछ आर्थिक अभावमा चपिटिएको यस परिवारमा दुई रुपियाँ जुड्न पनि अब धौधौ परेको छ भयभरको जायजेठाले आफ्ना श्रीमानको उपचार गरेको हरिको परिवारमा अहिले कुनै पनि आर्थिक स्रोत छैन अहिले स्कुलको खेतमा बटैया गरेर आश्रय लिइरहनु भएको छ अब हरिको उपचारको लागि आवश्यक रकम कहाँबाट जुटाउने यो असाध्यै पीडा दर्द र कल्पना गर्न नसक्ने अवस्थामा हरिको परिवार पुगेको छ श्रीमान गुमाएकी र जेठो छोरा गुमाएकी हरिकी आमा पनि छोराकै पीरले यताउता गरिरहनुहुन्छ खालि छोराकै पीरले उहाँलाई सताउने गर्दछ हरि न्यौपानेका दुवै मृगौला फेर भइसकेपछि आमाको होस हवास नै उड्न गएको छ उहाँ सबैसँग दयाको याचना पनि गरिरहनु भएको छ हरि न्यौपानेकी श्रीमती सीमा न्यौपाने अहिले आफ्ना श्रीमानको उपचारको लागि अथक मेहनत गरिरहनु भएको छ घरमा रहेको एउटा दुहुनो भैँसी दुहेर त्यो दुध घरमा नखाएर उहाँले हरिकै उपचारको लागि थोपा थोपा बेच्नुपर्ने बाध्यता छ बुबाको मृत्यु भएको डेढ वर्षको अन्तरालमा आफ्ना जेठा दाजुलाई गुमाउनु पर्दा हरि न्यौपानेमा कम्ता पीडा परेन हरिको सम्पूर्ण परिवार शोकमा डुब्यो आउलाउ खाउँ खाउँको उमेरको एकजना दाजु पनि आर्थिक अभावका कारण भारतमा रोजगारीको सिलसिलामा जम्मू काश्मीरमा निधन हुन पुगे कमाउन गएका जेठा छोरा अकस्मात जम्मू काश्मीरमा निधन भयो भन्दा कुन आमाको मन रुन्न होला र यो कल्पना गरी साध्य छैन छोरो पैसा कमाएर आउँछ भन्दै गर्दा लास आउँदाखेरि त्यो परिवार मूर्छित बनेको थियो एकपछि अर्को गर्दै यस्तै नियतिलाई झेलिरहेको यस परिवारमा सुखको दिन भने कहिल्यै पनि आएन त्यसपछि हरि न्यौपाने आमाको त्यो उजाड भएको मुखमा हर्ष ल्याउनको लागि भन्दै विदेशको टिकट पनि काटे करिब 5 वर्ष विदेश दुबईमा काम गरिसकेका हरि न्यौपाने 2 पटकसम्म विदेश जाऊ आऊ गरे र नेपाल आएर केही गर्छु भन्दै गर्दा आज हरि न्यौपानेका दुबई मृगौला फेल भएका छन् आज हरि र हरिको परिवारलाई परेको समस्या भोलि तपाईँ हामी जो कोहीलाई पनि नपर्ला भन्न सकिन्न आउनुहोस् मानव हुनुको नाताले सबैजना हरिलाई बचाउने अभियानमा जुटौँ सबैजनाले हरिको जीवनलाई बचाऊ र हरिलाई नवजीवन प्रदान गरौँ यही नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो आदरणीय दर्शक महानुभावहरू हामी कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 4 स्थित झुङ्गानेर रहेको एउटा घरमा आइपुगेका छौँ र यो घरको दुःख व्यथा र कथाको फेरिस्त हेर्ने हो भने यो घरमा जति दुःख कुनै पनि परिवारलाई नपरेको जस्तो अनुभूति हुन्छ यस घरमा प्रत्येक वर्ष एउटा न एउटा घटना घटिराखेको हुन्छ र त्यसै क्रममा अहिले पनि एउटा असाध्य दुःखको घटना छ अर्थात् एउटा असाध्य दुःखको खबर हामी तपाईँहरूलाई लिएर आउँदैछौँ र तपाईँहरू समक्ष यो घटना राखिसकेपछि तपाईँहरूबाट सहयोगको पनि अपेक्षा गर्न चाहन्छौँ 27 वर्ष उमेरले भएका हरि न्यौपानेको घर हो यो र यो घरमा हरि न्यौपाने उहाँकी आमा
र एकजना चाहिँ बहिनी सँगै एउटा दिदी पनि बस्ने गर्नुहुन्छ र हरिको एकजना श्रीमती पनि बस्ने गर्नुहुन्छ र यो परिवारलाई असाध्यै विपत्ति आइलागेको छ यो परिवारलाई असाध्यै दुःख आइलागेको छ यतिखेर र प्रत्येक वर्ष यस परिवारलाई नियतिले ठग्ने पनि गरेको छ र हामी भगवान भन्छौँ तर यस घरमा कहिले पनि भगवानले डेरा लिनु भएन किनभने हरेक दुःखहरूमा भगवान जहिले पनि टाढा हुनुभएको हामीले पाएका छौँ र असाध्यै दुःख लागेको छ यो कुराहरू हामी राख्दैछौँ र यस घरमा करिब करिब आजभन्दा केही वर्ष अगाडि जेठो एउटा छोरो र एकजना चाहिँ जो चाहिँ हरि नेउपानेको आमा हुनुहुन्छ उहाँको श्रीमान बित्नुभयो डेढ वर्षको अन्तरालमा दुईजना बित्नुभयो र त्यसपछि पनि यस परिवारलाई नियतिले ठग्न छोडेको छैन अहिले एउटा परिवारको महत्त्वपूर्ण सदस्य परिवारको जेठो मानिएका परिवारको अभिभावक मानिएका हरि नेउपाने 27 वर्षका हरि नेउपाने यतिखेर वैदेशिक रोजगारीबाट आइसकेपछि उनलाई ठुलो एउटा आर्थिक सङ्कटका बिचमा बिरामी पनि हुनुभएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु करिब करिब 4-5 वर्ष वैदेशिक रोजगारीमा बसेर आइसकेपछि अहिले भने हरि नेउपाने बाँच्नु र मर्नुको दोसाधमा आफ्नो जीवनयापन गरिरहनु भएको छ र उहाँलाई ठुलो समस्या आइपरेको छ कि उहाँहरूको आर्थिक अवस्था असाध्यै दयनीय हुँदाहुँदै पनि उहाँलाई ठुलो रकमले उपचार गर्नुपर्ने स्थितिमा हरि नेउपाने हुनुहुन्छ र देख्दा चिल्ला पिरा मोटाघाटा देखिए तापनि उहाँको शारीरिक अवस्थाको कुरा गर्ने हो भने धेरै दुःख पनि लाग्छ दर्शक महानुभावहरू हरि नेउपाने 27 वर्षको हुनुभएको छ र अहिले उहाँका दुवै मृगौला फेल भएका छन् र घरको आर्थिक स्थिति नभइसकेपछि दुवै मृगौलालाई यथाशक्य छिटो प्रत्यारोपण गर्नुपर्ने परिवारलाई बाध्यता पनि छ र हस्पिटलले उहाँलाई छिटोभन्दा छिटो मृगौला प्रत्यारोपण गर्न सक्ने सामर्थ्य नराख्ने हो भने हरिको ज्यान जोखिममा रहेको भनेर जानकारी गराइसकेपछि यो परिवार असाध्यै पीडामा छ यो परिवार असाध्यै दुःखमा पनि छ र हामी उहाँहरूको हरिको उपचार गर्ने सामर्थ्य नभइसकेपछि हामी मिडियाको सहारा लिन बाध्य भएका छौँ र उहाँहरूले मिडियाको माध्यमबाट सहयोगको अपिल पनि गर्दै हुनुहुन्छ त्यसैले हामी उहाँहरूको सहयोगार्थ यो भिडियो तयार पार्दैछौँ र कृपया तपाईँहरूले हेर्दै हुनुहुन्छ भने उहाँको वास्तविकताको बारेमा अवस्थाको बारेमा हामी यहाँबाट जानकारी दिनेछौँ र तपाईँहरूले सहयोग गरिदिनुहुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु वास्तवमा किन यस्तो भयो किन 81 हरि नेउपानेको मृगौला फेल भए हामी यो विषयमा परिवारसँग बुझ्नेछौँ र भाइ हरि विदेश भएर रहँदा के कामहरू गरेका थिए त्यो पनि हामी सोध्छौँ भने आमाका पनि केही दुःखका कुराहरू छन् ती कुराहरू पनि हामी राख्नेछौँ र तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु अन्तिमसम्म यो भिडियो हेरेर कृपया यो परिवारलाई तपाईँहरूले चाहिँ ठुलो आर्थिक सहयोग गरेर हरिको ज्यानलाई बचाइदिनुहुनेछ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु हरि धेरै ठुलो सपना साँचेका छन् आमालाई खुसी दिन चाहेका छन् उनी बहिनीको बिहा भएको छैन उनी बहिनीको बिहा पनि गर्न आतुर छन् तर आर्थिक स्थितिले गर्दा उनको उपचार सम्भव नभइसकेपछि यी सबै सपनाहरू हरिका केवल सपनाको अवस्थामा मात्रै छन् यदि हामीले साँच्चीकै हरिलाई सहयोग गऱ्यौँ भने हरि बाँच्छन् अनि उनी चाहिँ फेरि पनि कमाउँछन् पैसा भन्ने कुरा हामी बाँच्यौँ भने कमाउन सकिन्छ तर हामी स्वास्थ्य नै ठिक भएन भने हामी पैसा कमाउन सक्दैनौँ धेरै सपनाहरू तुइन्छन् त्यस हिसाबले हामी हरिलाई बचाउँ हामी सबैजना मिलेर हरिको उपचार गरौँ उनको 12-15 लाख कति लाख लाग्छ 8-10 लाख रुपियाँ कति लाख रुपियाँ लाग्छ हामी कृपया छिटोभन्दा छिटो सङ्कलन गरेर हरिलाई बचाउँ र यसपछि उनले एउटा नयाँ जीवन प्राप्त गर्नेछन् र यो दुःखै दुःखले भरिएको यो घरमा फेरि खुसीको सञ्चार हुनेछ म त्यही कुराको अपेक्षा गर्दै अब म उहाँका परिवारसँग कुराकानी गर्दैछु समस्या त के हुने अब त्यही एउटा छोरो छोरालाई पनि यस्तो मृगौला फेल हुँदाखेरि सबै जुटाउँ सबैको सहयोगले बचाउँ मेरो छोरालाई भन्ने त्यही हो अनि कति हुनुहुन्छ अहिले परिवारमा 5 जना को को हुनुहुन्छ अब छोरो बुहारी छोरी म अमाजु पहिला पनि थियौँ पहिला त धेरै श्रीमान हुनुहुन्थ्यो छोरो थियो सासु हुनुहुन्थ्यो थियौँ नि परिवार पहिला त परिवार थियौँ उस्तै अहिले पो थोरै परिवार भइयो थोरै हुँदा पनि अब झन् थोरै हुन रहेछ टाउकाको अपरेसन गर्यो टाउका अपरेसन गर्दा सन्च भएन बित्नुभयो छोरो एसएलसी दिएर रिजल्ट आउन जाने इन्डिया जान्छु पढ्ने खर्च भएन भनौँ इन्डिया गयो हुँदै के भयो बित्यो
डेढ़ वर्ष को फरक में हो बहु छोरा डेढ़ वर्ष को फरक छोरो बुहारी पाँचजना परिवार छ तपाईँको आर्थिक अवस्था के छ घर कति छ खेत कति छ त्यो भनिदिनुहोस् न खेत छैन मेरो केही छैन स्कुल खेत बसेछ अब यही छोरालाई उपचार गर्ने पैसा छैनन् केही छैन पहिलेबाट केही थिएन कि बिचमा पहिले त थियो थियो बाबा बित्दाखेरि नबित्दै पारि गयो बाटातिर पारिबाट बित्नु भयो बितेर आएर यहाँको खेत बेचेर ऋण तिर्यो सोक्यो सबैले सहयोग गर यहीँ बस कहीँ नजा भने यहीँ बस्यो केही छैन कसरी अब सबैले सहयोग गर्ने पैसा नभएर हो पैसा भएपछि मेरो छोरो बचाउने सबैले सहयोग गर्ने भनेको पैसै छैन सबैले सहयोग गरौँ मेरो छोरो बचाउँ सबैको ऊ होस् अहिलेसम्म अब यो सहयोगको लागि के छ अब हजुरको स्थिति त छैन सहयोग कतिबाट जुटेको छ कि छैन कसरी यत्रो ठुलो खर्च हुँदैछ अब कसरी चाहिँ सोच्नुभएको छ कसरी त अब सबैबाट सहयोग उठला भन्ने आशा छ अझै धेरै जुटेको छैन कति जति पैसा जुटे हुन्थ्यो भन्ने यहाँलाई चाहिँ अब डक्टरले 10-12 लाख 15 लाख जुटाउनु पर्छ भन्छ अब त्यति कसरी जुटाउने त्यही कसरी जुटाएर छोरो बचाउँ अब छोरालाई बचाउनु चाहिन्छ अब छोरो सन्च हुन्छ भने मैले दिन्छु छोराले त बचाउनु पर्यो मैले अब मिल्न पर्यो मिलेपछि मैले दिन्छु भने मेरो नाम हरिप्रसाद नेपाल अहिले मलाई चाहिँ मेरो दुवै मृगुला फेल भएको छ चेकअप गर्दाखेरि अहिले चाहिँ पहिलाभन्दा किडनी लेभल किडनीको समस्या चाहिँ अलि धेरै बढी भएको हुनाले अहिले चाहिँ चेकअपमा राखिरहेको छ फलोअपको लागि अहिले बन्दले गर्दाखेरि खासै अहिले एकदम फलोअपमा जान पाइएको छैन मेन समस्या र अहिलेको अस्तिको चेकअपले फलोअपमा जाँदाखेरि डक्टरले चाहिँ यो किडनी धेरै हाइजो भयो तपाईँको किडनीमा समस्या चाहिँ धेरै नै भयो अब तपाईँहरूले कि ट्रान्सप्लान्टको लागि प्लान गर्नुहोस् कि डायलिसिस स्टार्ट गर्नुहोस् भनेर भनिरहेको छ अब त्यसको लागि हामीले अब मेन कुरो त आर्थिक समस्याको कारण भयो लगत्तै अब एक महिनाको दबाई दिएको छ त्यो दबाई चेक गरेर प्लस हेर्नुपर्ने पनि छ त्यो दबाई हेरेर अब कुन रिपोर्ट के आउँछ मेन त्यो पनि डिपेन्ड गर्छ अब त्यो सही अलिकति आयो भने हामीलाई केही समयपछि लगाउनु पछि जान पनि सक्यौँ नै पनि डक्टरको भनाइअनुसार चाहिँ हामीलाई चाँडो गर्नुपर्ने चाहिँ अब डक्टरले बताएको छ अब अहिले तपाईँको चाहिँ डक्टरले कहिलेसम्म उपचार गर्न तपाईँले गर्नुहोस् भनेर के भनेको छ एकदमै छिटो हामीले सहयोग पनि जुटाउनु छ डक्टरको भनाइअनुसार त अब एक महिनाको दबाई सकिसकेपछि लगत्तै तपाईँहरूलाई जो चाहिँ स्टार्ट गर्नुपर्ने छ जताडो हुन्छ तपाईँहरूले अब आर्थिक सङ्कलन गर्नुहोस् यति सक्दो चाहिँ चाँडो गर्नुहोस् भनेर भनिरहेको छ अब एक डेढ महिनाभित्रमै गर्नुपर्ने हो खास अब जहाँसम्म लकडाउनले केही प्रभाव पार्न भने चाहिँ छिट एकदम चाहिँ एकदमभन्दा एकदम छिटो गर्नुपर्ने छ अब तपाईँले यो अब मृगौलाको समस्या एक्कासी देखियो तपाईँ वैदेशिक रोजगारमा जानुभयो विदेशमा के काम गर्नुभएको छ तपाईँले सर भनिदिनुहोस् विदेशमा म चाहिँ लगभग 5.5 वर्ष समथिङ त्यस्तै बसेँ होला पहिला फेर जाँदाखेरि चाहिँ इन्टिरियर डिजाइनको त्यो टिकोरको डिजाइन गर्थेँ त्यसमा पनि खासै त्यस्तो समस्या एकदम सेफ्टीले थियो त्यसमा त्यस्तो केही पनि थाहा भएन भित्रै इन्डोर कामै हो अब पछिल्लो चाहिँ इलेक्ट्रिक लटरीहरूको काम हो
त्यसमा अब लगभग चिसो हिटरहरूको कुलरहरूको काम हुन्थ्यो, त्यसमा पनि त्यस्तो इन्डोर काम यो त्यसमा खासै त्यस्तो बाहिर गर्नुपर्ने काम केही पनि थिएन। अब अकस्मात अब घर आउँदाखेरि छुट्टीमा घर आउँदा समस्या देखा पऱ्यो। देखा परिसकेपछि अब चार नम्बर सामुदायिक कम्युनिटी हस्पिटलमा चेक गर्न जाँदाखेरि त तपाईँको क्रिटिनियन यति छ, तपाईँ चाहिँ क्रिम्सन हस्पिटलमा जानुहोस्, त्यहाँ गएर देखाउनुहोस् भन्ने कुरो आइसकेपछि हामीहरू लगत्त राति जो एम्बुलेन्स लगेर गएर क्रिम्सनमा एड भयौँ। एड हुँदाखेरि एक दिन क्रिम्सनले राख्यो, त्यसपछि तपाईँहरूले चेक गर्ने तपाईँलाई वाइएसपी गर्नुपर्छ कि चितवन जानुहोस् नभए काठमाडौँ जानुहोस् भनेर यहाँ क्रिम्सनबाट हामीलाई पठाइदियो काठमाडौँ। त्यसपछि काठमाडौँबाटै अहिलेसम्म त्यसैमै फलोअप भइरहेछ। अब चाहिँ क्रिटिनियन लेभल हाई भएको भएर चाहिँ जतिसक्दो चाँडो चाहिँ हामीले उपचार गर्नुपर्ने अहिले चाहिँ समस्या देखा परेको छ। अब तपाईँ विदेशमा काम गरिरहँदा विदेशमा कहिलेकाहीँ त्यस्तो बिरामी भएको अनुभूति अथवा तपाईँलाई चाहिँ मेरो शरीरमा अलिक खतरनाक खालको समस्या आयो है भन्ने खालका त्यस्तो लक्षण भएर चाहिँ चेक गराएको त्यस्तो केही याद गर्नुभएको छ, केही छ त्यस्तो अथवा मलाई केही समस्या पो हुने हो कि भन्ने त्यस्तो केही लक्षण देखियो कि देखेन विदेशमा काम गर्दा? विदेशमा काम गर्दाखेरि त्यस्तो लक्षण त देखा पर्न, अब भित्र इन्डोर काम भएको भएर अब आउटडोर भएको गर्मी त त्यसले बिमार पर्ने थियो भन्ने अलिक डर हुन्थ्यो होला, इन्डोर काम भएको भएर खासै त्यस्तो भएन। तर चाहिँ शरीर चाहिँ मोटाउँदै गएको हुँदा चाहिँ पछि केही बिमार हुने हो कि भन्ने चाहिँ हुन्थ्यो, शरीर मोटो भएको भएर खासै त्यस्तो समस्या दुख्ने यताउति गर्ने केही पनि देखा परेको थिएन। एउटा ट्याब्लेट पनि अहिलेसम्म खाएको थिएन कि, अकस्मात यो अब के देखियो असमै भइरहेछ। अब परिवारको अवस्था पनि एकदमै कमजोर छ, अघि आमाले पनि धेरै कुरा भनिसक्नु भएको छ, हामीसँग आर्थिक स्रोत छैन तर उपचार गर्नुपर्ने एकदमै छिटो छ होइन, यहाँले चाहिँ के भन्नुहुन्छ जो जसले हेर्नुभएको छ तपाईँलाई के भन्नुहुन्छ तपाईँले? म त के भन्छु भने अब नलाग्ने रोग लागिसक्यो यसै पनि बाँच्नु छ, एकखेर बाँच्यो भने सारा संसार दुनियाँ देखिन्छ। त्यही भएर जहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जतासुकै हुनुहुन्छ, साथीभाइ इष्टमित्र जो कहिले यताउति गरेर हुन्छ, जति हुन्छ अलिकति आफ्नो पकेटबाट निकालेर अब मलाई हेल्प गरिदिनु, सहयोग गरिदिनु, तपाईँहरूको सानो सहयोगले केही हुन्छ म बाँच्छु त्यही भन्न चाहन्छु। बुवा पनि बित्नुभयो, दाई पनि बित्नुभयो, घरको जेठो छोरा चाहिँ अब अहिले तपाईँ बन्नुभएको छ, बहिनीको बिहे गर्न पनि बाँकी नै छ। अब यो सबै कुराहरू हेर्दा र तपाईँ आफू यसरी पीडित भइरहँदा मनमा के कुराहरू खेल्छन्? मनमा त के हेल्नु दुःख लाग्छ, अब यस्तो गरेर आफूले केही गर्न सकेन भने अब त्यस्तै हिंसाबोध हुन्छ अलिकति, अब केही गराउन भने सोच लिएर गएको मान्छेले अचानक यस्तो देखिँदाखेरि अब आफू गर्ने मेन आफू गार्जेन जस्तो पोइन्ट भइसकेपछि अलिकति घरमा अरू कोही त्यस्तो गरिदिने मान्छे नहुँदाखेरि अलिकति दुःख लाग्छ। सायद शरीर भयो भने जे चिज पनि सम्भव हुन्छ, त्यही भएर आफ्नो फिटनेस चाहिँ राख्नुपर्छ, अलिकति सन्चो भयो भने जे पनि सब ठिक हुन्छ। दाई र बुवालाई चाहिँ कसरी सम्झिनुहुन्छ? अहिले दाई भइदिएको भए, बुवा भइदिएको भए यसरी चाहिँ हारगुहार पनि गर्नु पर्थेन होला, कसरी सम्झिनु भएको छ? अब हामी सहयोग जुटाउने क्रममा छौँ, धेरै साथीहरूले सहयोग पनि तपाईँहरूलाई चाहिँ गर्न खोज्नु भएको छ होइन, त्यही पनि अलिकति कुराहरू भनिदिनुहोस् कि हामीले भनेका कुराले पनि तपाईँलाई चाहिँ घर घर खोज्दै तपाईँलाई सहयोग गर्न आउनुहुन्छ। अब एज अ मेन गार्जेन भएको भए त अलिकति प्रभाव त हुन्छ, जो अब आफूभन्दा ठुलो बडाको सहारा हुन्थ्यो, यसो नगर त्यसो नगर सान्त्वना दिने मान्छे हुन्छ, नेताउति हुन्छ, अब त्यो मान्छे आफैले जो सोचेर गर्ने हो, आफै जो हरस खायो भने बेकार हुन्छ, अब सोध्ने आफै भइयो यताउति गर्ने आफै भइसक्यो। अब मेरो ठाउँमा उनीहरू भइराखेको भए त उनीहरूले गर्दा हुन् डुल्दा हुन् जताउति आफू जाँदा हुन्, जहाँ पनि आफूले यताउति गर्नुपर्छ सब आफूले गर्नुपर्छ, उनीहरूको ठाउँमा गर्नुपर्ने काम उनीहरूले गर्दा हुन्, आफू चाहिँ हल्का हुन पाइँदो, दिमागमा त्यति बोध नहुँदो भन्ने लाग्छ। मेरो नाम सीमा नेउपाने, म हरि नेउपानेको श्रीमती हो। उहाँ अहिले दुई मृगलाई फेल भएर एकदम पीडित अवस्थामा छौँ हामी सबै घरको सबैभन्दा ठुलो मान्छे भनेकै उहाँ नै हो, हामीभन्दा माथिको अरू कोही हुनुहुन्न। सबैको सबैले सहयोग गरेर उहाँलाई बचाइदिनुहोस् यही भन्न चाहन्छु। श्रीमानको स्वभाव विश्वास एकदम आत्मविश्वास गर्ने मान्छे हो उहाँ, यस्तो गर्ने उस्तो गर्ने सबैभन्दा घर परिवारलाई हौसला दिने मान्छे, अहिले आफू उहाँ जो यस्तो अवस्थामा हुनुहुन्छ। अहिले उपचार गर्ने अवस्था हाम्रो नभएर नै हामी मिडिया मार्फत आएको हो, त्यही भएर सबैले आफ्नो आफ्नै घरको समस्या सम्झेर हामीलाई सहयोग गर्नु होला।
अहिलेसम्मको स्थिति के छ? अहिलेसम्म सहयोग रकम जुट्ने भन्ने के भइरहेछ? अहिलेसम्म त्यति खास रकम जुटेको छैन। डक्टरले 12-15 लाख जति लाग्छ भन्नुभएको छ। मेरो भदरलाई बचाइदिनु सबै ल्याएर त्यस्तै हो। उसको त एउटा छ पिउसो, त्यही पनि त्यस्तो हो नि। त्यसलाई अब केही आयु उपचार गर्नुपर्ने, केही सहयोग सहयोग गरिदिने बुझाउन कि मेरो त एउटा छ। त्यही एउटालाई पनि त्यस्तो घुम लागेको हो कि गुरुहरू लागेको हो कि के लागेको हो, त्यस्तो पनि यो भगवान्ले पनि कता हेर्नु रहेछन्? कुन त भगवान् भन्ने पनि हुनु रहेछन् कि के हो? दर्शक महानुभावहरू, यहाँले सुनिसक्नु भएको छ यो परिवारको पीडा, हरि न्यौपानेको परिवारको पीडा शब्दमा वर्णन गरेर पनि साध्य छैन। र उहाँहरूको यो पीडामा यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि राख्दछु। र उहाँहरूले सहयोगको लागि हात फैलाइसक्नु भएको छ र धेरै ठाउँबाट चाहिँ सहयोग आउने अपेक्षा पनि गर्नुभएको छ। हामी सबैजना मिलेर हरिलाई चाहिँ बचाउनुपर्छ। र तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ सबैले सेयर गरिदिएर कृपया हरिलाई बचाउने अभियानमा जुट्नुहोला। यथाशक्य हरिको दुवै मृगौला ट्रान्सप्लान्ट गर्नु छ, र यदि भएन भने हरिको ज्यान चाहिँ जोखिममा रहेको हुँदा यो परिवारमा खुसी ल्याउनको लागि र यो परिवारलाई हँसाउनको लागि, यो परिवारको दुःखलाई चाहिँ मेटाउनको लागि, हरिको आमाको सपना, दिदीको सपना, त्यसै गरी बहिनीको सपना, श्रीमतीको सपना पुरा गर्नका लागि हामी सबैले सहयोग गर्नुपर्छ। यदि मैले फेरि पनि तपाईँहरूलाई पटक पटक भन्छु, हरिलाई हामीले सहयोग गरेनौँ भने हरिको ज्यान जोखिममा छ। त्यसैले हामी सहयोग गरौँ, हामी सबैजना मिलेर हरिलाई बचाउँ। त्यसको लागि हामीले अगाडिपट्टि चाहिँ एउटा डिस्प्लेमा खाता नम्बर पनि राखिदिएका छौँ। त्यो खाता नम्बरमा यहाँहरूले सम्पर्क गर्नुहोला। हामीले नम्बर पनि राखिदिएका छौँ, त्यो नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्नुहोला। र छिटोभन्दा छिटो यो भिडियो तयार भएको मितिले 15 दिनभित्र हामीले हरिको लागि सहयोग जुटाउन सकेनौँ भने हरिलाई झन् थप समस्या पर्छ। अहिले हरिले एकदमै महँगो औषधि सेवन गरिरहेका छन्, र त्यो एउटा ट्याब्लेटलाई मात्र 9-10 हजार रुपियाँ पर्ने औषधि सेवन गरेर हरि केही समय अहिले यहाँ रहनुभएको छ। यसपछि त्यो औषधि निरन्तर सेवन गर्नु पऱ्यो भने भएको यो बुकुरो पनि बेचेर हिँड्नुपर्ने अवस्था छ। त्यसैले तपाईँहरू सबैले सहयोग गरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याएर हरिलाई तपाईँ आफ्नो तर्फबाट सहयोग गर्नका निम्ति आइदिनु होला। र यो खाता नम्बरमा तपाईँहरू अनिवार्य रूपमा जति सक्नुहुन्छ 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 हजार रुपियाँ, 50 हजार रुपियाँ, 1 लाख रुपियाँ, तपाईँको स्थिति के छ त्यो अनुसार सहयोग गरौँ। हरि बाँचे भने धेरै गर्न सक्छन्। उनी धेरै आत्मविश्वासी, धेरै सहयोगी, समाजको लागि एकदमै मरिमेटेर काम गर्ने स्वभावका हरि हुन्। मैले पनि राम्रोसँग चिन्दछु। त्यसैले हरिलाई बचाउनै पर्छ भन्ने मेरो आफ्नो पनि मान्यता छ। हामी सबै मिलेर हरिको उपचार गरौँ, हरिको दुवै मृगौला चाहिँ ट्रान्सप्लान्ट गरौँ, र हरिलाई चाहिँ फेरि नयाँ जीवन प्रदान गरौँ। म यति तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र भिडियो हेर्नु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।